तस्बिरहरू हेर्नुस् त। सन् 1960-70 को दशकमा गाँजा र भाङ व्यापक उपलब्ध हुने भएका कारण नेपाल विश्वका कुना काप्चाबाट आउने हिप्पी र यात्रुहरूका लागि स्वर्ग थियो। लाइसेन्स पाएका व्यापारीहरूले काठमाडौँको प्रसिद्ध फ्रिक स्ट्रिटमा गाँजा र चरस बेच्ने गरेका थिए। किसानहरूले व्यक्तिगत उपयोग, जीविकोपार्जन र औद्योगिक प्रयोगका लागि गाँजा खेती गरेका थिए। नेपालमा 5 दशक अघिसम्म कानुनी रूपमा प्रयोग गर्न पाइने गाँजा कसको प्रभाव दबावमा गैर कानुनी भयो? छैन उनीहरूलाई थाहा छैन। अहिलेसम्म इलिगल गरेर बर्बादै गरिसक्यो। सङ्गठित अपराधहरू बढ्छ र यसबाट अपराधका जुन बाइ प्रडक्टहरूको जुन कुरा गर्छ नि त्यो समस्या लिएर आउँछ। अहिले जुन भेगरा नामको औषधि बजारमा बिक्री भइरहेको छ त्यो 200 वर्ष अगाडि भोग्य सुन्दरीको नाममा गाँजाबाट हामी निर्माण भइरहेको थियो। विक्रम सम्वत 2007 सालमा नेपालले विदेशी पर्यटकका लागि गाँजाको ढोका खोलेको क्षणदेखि नै हिप्पी गार्डन अफ इडेनको रूपमा हिमालय राज्यमा नेपाल प्रसिद्ध भयो। विक्रम सम्वत 2021 देखि 2023 सम्म टर्की इस्तानबुलबाट काठमाडौँको लागि वार्षिक रूपमा हजारौं युवाहरू गाडीबाट आए। हिप्पी ट्रेलको केन्द्र बन्न पुगेको झोचे भनिने एउटा सहरी गल्ली थियो जसलाई यहाँका नयाँ बासिन्दाहरूले फ्रिक स्ट्रिटको रूपमा पुनः नामाकरण गरेका थिए। विक्रम सम्वत 2033 सालसम्म गाँजालाई पसलहरूमा बेच्न पनि कानुनी थियो। देशभरि व्यापक रूपमा प्रयोग हुन्थ्यो र काठमाडौँको फ्रिक स्ट्रिट हिप्पी संस्कृतिको केन्द्र थियो। विक्रम सम्वत 2033 सालमा आएको कानुनले गाँजालाई अफिन र कोकिनसँगै नार्कोटिक ड्रग भनेर परिभाषित गरिदियो। त्यसपछि सरकारले गाँजाको खरिद बिक्रीमा प्रतिबन्ध लगायो। विक्रेता र खरिदकर्तालाई समेत पक्राउ गर्न थाल्यो। तत्कालीन अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले अन्तर्राष्ट्रिय लागु औषध विरुद्धको युद्ध घोषणा गरेको 2 वर्षपछि उपराष्ट्रपति स्पिरो एग्न्यूलाई एसिया पठाइएको थियो। एग्न्यूले नेपाल आउनु अघि हिप्पी ट्रेल हुँदै हरेक देशको भ्रमण गरे। निक्सनले आफ्नो विचारमा लागु औषधको व्यापारप्रति खुकुलो कानुन हुने देशहरूबाट आर्थिक सहायता रोक्ने धम्की दिए। एग्न्यूको भ्रमणको केही समयपछि नेपालले आफ्नो इतिहासमा पहिलोपल्ट गाँजा प्रतिबन्ध लगायो। केही समयपछि नेपालले आफ्नो इतिहासमा पहिलोपटक गाँजा विरुद्धको कानुन बनायो। अमेरिकाले युएन र अन्य पश्चिमा राष्ट्रहरूलाई पनि विश्वासमा लिएर संसारभर गाँजा चरसलाई प्रतिबन्धित बनाउनमा मुख्य भूमिका खेल्यो। अमेरिकाले आर्थिक सहायता बन्द गरिदिने भनेर ब्ल्याकमेल गरेपछि गाँजा प्रतिबन्ध गर्न नेपाल पनि बाध्य भएको थियो। नेपालले शीत युद्धको भूराजनीतिमा आफ्नो अस्तित्व राख्दै अगाडि बढ्नुको विकल्प थिएन। राजा महेन्द्रले देशलाई आधुनिकीकरण गर्न र केही थप पुस्ताका लागि क्रान्तिलाई रोक्न विदेशी सहायता निकाल्दै सबै पक्षसँग सुमधुर सम्बन्ध कायम राखे। त्यसको बदलामा नेपालले गाँजा चरसलाई प्रतिबन्ध गर्नु पर्यो। काठमाडौँका चरस पसल बन्द भए। पहाडी भेगमा गाँजाको खेतबारीमा आगो लगाइयो। हिप्पीहरूलाई निषेधित गरियो। राजधानी काठमाडौँबाट टाढा रहेको पश्चिम नेपालमा चरस खेती आम्दानीको मुख्य स्रोत थियो। विक्रेता र किसानहरू पक्राउ परे। सरकारले गाँजा उब्जाउन नदिएपछि हजारौं किसान भोकमरीमा धकेलिएका थिए। अमेरिकाले भियतनाममा युद्ध गरिरहेको थियो। अमेरिकामा विशेष गरी विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले भियतनाम युद्धको व्यापक विरोध गर्न थाले। 60-70 दशकका चर्चित सङ्गीतकारहरूले पनि अमेरिकाले गरेको युद्धप्रति विरोध गर्दै धेरै गीत सङ्गीत बनाएका थिए जुन निकै चर्चित बनेका थिए। विद्यार्थीहरूले गर्ने आन्दोलनमा गाँजाको प्रयोग खुलेआम हुन थाल्यो। युद्ध विरोधी शान्तिपूर्ण आन्दोलनमा गाँजा खाने एउटा महत्त्वपूर्ण अङ्ग जस्तै बन्न पुग्यो। यो काउन्टर कल्चर आन्दोलनमा गाँजाको केन्द्रीय भूमिका जस्तै रहन गयो। यो कुरा देखेर अमेरिकाको सरकारले वार अन ड्रग्स अभियान सुरु गर्यो जहाँ राष्ट्रपति निक्सनले कडा कानुन ल्याए। सन् 1971 जुनमा निक्सनद्वारा आधिकारिक रूपमा लागु औषध विरुद्धको युद्ध उद्घाटन गरिएको थियो। निक्सनका एक शीर्ष सहयोगी जोन एरिच म्यानले सन् 2016 मा प्रकाशित भएको अन्तर्वार्तामा वार अन ड्रग्स आफैमा काला मानिसहरू र हिप्पीहरूलाई लक्षित गर्न डिजाइन गरिएको खुलासा गरेका थिए। क्यानाडा, जर्जिया, माल्टा, मेक्सिको, दक्षिण अफ्रिका, थाइल्यान्ड र उरुग्वे साथै संयुक्त राष्ट्र अमेरिकाको 21 राज्य, 3 क्षेत्र र कोलम्बिया जिल्ला र अस्ट्रेलियाको राजधानी लगायत विभिन्न क्षेत्रमा गाँजा वैधानिक छ। मनोरञ्जनात्मक रूपमा व्यावसायिक बिक्री गर्न क्यानाडा, थाइल्यान्ड र उरुग्वेमा राष्ट्रव्यापी रूपमा वैध छ। थप गाँजाको चिकित्सा प्रयोगलाई वैधानिकता दिने देशहरूमा अर्जेन्टिना, अस्ट्रेलिया, बार्बाडोस, ब्राजिल, क्यानाडा, चिली, कोलम्बिया, कोस्टारिका, क्रोएसिया, साइप्रस, चेक गणतन्त्र, डेनमार्क, इक्वेडर, फिनल्यान्ड, जर्जिया, जर्मनी, ग्रीस, आयरल्यान्ड, इजरायल, इटाली, जमैका, लेबनान, लक्जमबर्ग, मलावी, माल्टा, मेक्सिको, नेदरल्यान्ड, न्युजिल्यान्ड, उत्तरी म्यासेडोनिया, नर्वे, पानामा, पेरू,
पोल्यान्ड, पोर्चुगल, रुवान्डा, सेन्ट भिन्सेन्ट ग्रेनाडाइन, सान मारिनो, दक्षिण अफ्रिका, स्पेन, श्रीलङ्का, स्विजरल्यान्ड, थाइल्यान्ड, युनाइटेड किङ्डम, उरुग्वे, भानुअतु, जामिया र जिम्बाब्वे छन्। अमेरिकामा भने 38 राज्यहरू 4 क्षेत्रहरूमा गाँजाको चिकित्सा प्रयोगलाई वैधानिकता दिएको छ। तथापि अमेरिकाको सङ्घीय कानुनअनुसार गाँजा अहिले पनि हिरोइन र कोकिन जस्तै शेड्युल 1 श्रेणीमा रहेको छ। शेड्युल 1 भन्नाले धेरै हानिकारक र कुनै पनि चिकित्सा उपयोग नभएको भनेर बुझिन्छ। दक्षिण एसियामा मुख्य गरी हिमालय भेगमा गाँजाको लामो इतिहास छ। गाँजाको उल्लेख वेद र अन्य हिन्दू ग्रन्थहरूमा पनि पाइन्छ। यी लेखहरू 1400 देखि 3500 ईसा पूर्वमा सङ्कलित गरिएको भन्ने इतिहासकारहरूको अनुमान छ। अथर्ववेद हिन्दू धर्मको 4 महत्त्वपूर्ण ग्रन्थहरूमध्ये एक हो। अथर्ववेद अनुसार गाँजा भाङलाई पृथ्वीको 5 सबैभन्दा पवित्र बिरुवाहरूमध्ये एक मानिन्छ, जसलाई अथर्ववेद 11.6.15 पाठले गाँजा भाङलाई खुसीको स्रोत र मुक्तिदाता भनेर पनि उल्लेख गरेको छ। गाँजा विश्वभर सहस्राब्दीदेखि प्रयोग हुँदै आएको छ। इतिहासमा हिन्दूहरूले गाँजालाई धेरै सम्मानको साथ प्रयोग गर्दै आएको देखिन्छ। हिन्दूहरूको गाँजाप्रति श्रद्धाको मुख्य कारण हिन्दू देवता शिव हुन्। धेरै हिन्दूहरूको लागि शिवका विभिन्न रूपसँगै गाँजा भाङको भगवानको रूपमा पनि रहेका छन्। गाँजाको प्रख्यात कथामा ब्रह्माण्डको सृष्टि हुनुभन्दा अघि समुद्र मन्थनको बेला निस्केको विष भगवान शिवले पिएपछि भएको छटपटाट गाँजा खाएपछि ठिक भएको भनाइरहेको छ। अन्य कथाहरूले शिवले आफूलाई खानाको रूपमा निर्वाह गर्न गाँजा भाङको प्रयोग गरेको वर्णन गर्दछ र शताब्दीौँ अघिको कलामा शिवलाई प्राय चिलममा गाँजा खाने गरेको चित्रण गरिएको छ। आयुर्वेदमा परम्परागत रूपमा पाचन समस्याहरू, टाउको दुखाइ र चिन्ताको उपचारको लागि प्रयोग गरिन्छ। भाङले स्नायु दुखाइ, गठियाको दुखाइ, अनिद्रा, पाइल जस्ता स्वास्थ्य समस्याहरू पनि राहत दिने उल्लेख गरेको पाइन्छ। आयुर्वेदमा गाँजालाई नसा, हड्डी र जोर्नी दुख्ने, पाचन प्रणाली र अन्य शारीरिक दुखाइको लागि नै प्रयोग गरिँदै आएको छ। स्वास्थ्य समस्याहरूको लागि गाँजा भाङको विभिन्न आयुर्वेदिक सूत्रहरू रहेका छन्, जसलाई हामीले तल डिस्क्रिप्सनमा राखेका छौँ। गाँजामा मुख्य गरी THC र CBD भन्ने तत्त्व हुन्छ। THC ले नसा दिन्छ भने CBD मा धेरै मेडिकल गुणहरू छ। संसारभरका धेरै प्रख्यात विश्वविद्यालय र अनुसन्धान संस्थाहरूले गरेको अन्वेषण तथा अनुसन्धानमा गाँजामा धेरै मेडिकल गुणहरू हुन्छन् भन्ने देखाइएको छ। विशेष गरी HIV/AIDS को रोगीको आहार, अल्जाइमर, गठियावात, दमको रोग, क्यान्सर, पाचन प्रणाली लगायत आदि रहेका छन्। गाँजालाई वैधानिकता दिनाले अमेरिकाका राज्यहरूले विभिन्न आर्थिक फाइदाहरू गरेका छन्। त्यहाँ राज्यको लागि उठ्ने प्रत्यक्ष करमा व्यापक वृद्धि भएको छ। साथै एउटा अध्ययनको अनुसार गाँजाको क्षेत्रमा अमेरिकाले 15 देखि 17 लाख जना मानिसहरूले रोजगारी पाएका छन्। गएको वर्ष 2022 मा मात्र गाँजा बेचेर व्यवसायीहरूले $11 अर्ब कर आफ्नो राज्य सरकारलाई तिरेका छन्। न्यू फ्रन्टियर भन्ने अमेरिकी संस्था अनुसार पुरै अमेरिकामा गाँजा लिगल भयो भने $100 अर्ब भन्दा बढी कर उठ्ने र थप 10 लाखलाई रोजगारीको अवसर सिर्जना हुन सक्ने विश्लेषण गरिएको छ। उरुग्वेमा पनि गाँजाले वैधता पाएदेखि सरकारले लाखौं डलर करबाट उठाएको छ भने हजारौं मानिसहरूले रोजगारी पनि पाएका छन्। साथै गाँजा लिगल भएसँगै कालोबजारी घटेको छ। 12,000 व्यक्तिहरू गाँजाको कालोबजारीबाट बाहिर आएको भनेर एउटा अनुसन्धानले देखाएको छ। गाँजा सम्बन्धी यस एपिसोड तयार गर्दा हामीले गाँजा वैधानिकताको पक्ष र विपक्षमा रहेका दुवैतिरको प्रतिनिधित्व बनाउने कोसिस गरेका छौं। यस एपिसोड सानो बनाउन हामीले रिसर्च गरेका केही कुराहरूलाई हटाएर कुराकानीको अंशलाई जोडेका छौं। गाँजाको बोर्डमा पाइने जुन THC भन्छ, हाम्रो बडीले त्यही बराबरको THC भनेको हाम्रो शरीरमा आनन्दमाइड हो। इन्डोक्राइन ग्ल्यान्ड्सहरूले उत्पादन गर्ने अर्को यो चाहिँ नि यो आनन्दमाइड भन्ने चिजले तपाईलाई सेन्ट्रल नर्भस सिस्टम र यो हाम्रो इम्युन सिस्टम र पेरिफेरल नर्भस सिस्टममा जहाँ पनि त्यसले खोजिरहेको हुन्छ के। त्यसले गर्दाखेरि तपाईँको बडीमा त्यो आउने हो। त्यो बडीमा तपाईँको नेचुरली आइरहेको हुनुपर्छ कि तपाईँ हेल्दी मान्छे हो भने। ह्याप्पी मान्छे, हेल्दी मान्छे पनि तपाईँ चाहिँ पर्याप्त गाँजा तपाईँको शरीरले उत्पादन गरेको छैन भने तपाईँलाई अरू रोग लाग्छ। त्यो रोग लागिसकेपछि तपाईँले कहाँबाट देखा पर्छ रोग, त्यसमा तपाईँ ट्रिटमेन्ट गर्दै हिँडेको छ कि। त पश्चिमाञ्चल क्षेत्रहरूमा चाहिँ त्यहाँको इकोनोमी आधारित छ भने त्यहाँ चाहिँ लाइसेन्स दिने होइन, औषधिको लागि, रिसर्चको लागि, अरूको लागि चाहिँ दिने, तर गाँजाको फुल बेच्ने, गाँजाको फुल फुक्ने खाने चाहिँ नगर्ने, त्यसलाई चाहिँ लागु असित मान्ने भनेर गरेको हो नेपालले। तर के भइदियो भने गाँजालाई रेगुलेट गर्ने नेपालको कानुन चाहिँ नि र भारतको कानुन ठ्याक्कै एउटै छ कि। गाँजालाई चाहिँ अवैध पनि गरेको छैन, वैध गर्ने के चाहिँ पोलिसी पनि आएको छैन कि। अब पोलिसी ल्याउने नियम ल्याइदिएको भए तपाईँले अहिले चाहिँ नि औषधि र उद्योगको लागि तपाईँको लगातार चलिरहेको हुन्थ्यो सबै। नेपालले धेरै उन्नति गरिसक्थ्यो, रिसर्च पनि गरिसक्थ्यो। हाम्रो आयुर्वेदमा गाँजालाई झन् ठुलो महाऔषध मान्छ कि।
आयुर्वेदिक प्रणालीमा 4-5 हजार वर्षदेखि आयुर्वेदिक प्रणाली चलिरहेको छ नि त। यो यताको सिस्टम आयुर्वेदिक सिस्टम हो। कुनै आयुर्वेद भनेको के भने र फर्ममा वनस्पतिहरू केही चिजको मिलाएर त्यसलाई प्रिपरेसन बनायो भने त्यो आयुर्वेदिक भयो। होइन त्यसको भित्रको मोलिकुल कम्पाउन्ड चाहिँ निकालेर सर्टेन केमिकल कम्पाउन्ड निकालेर औषधि गर्नतिर लाग्यो भने त्यो चाहिँ एलोप्याथिक भयो। कृषि त खत्तमै भइसक्यो। तपाईँको ल्यान्डमा 3-4 कुराले तपाईँले फर्टिलाइजर टाइममा छैन, सिँचाइ छैन, त्यसपछि तपाईँको पेस्टिसाइड्सहरूको समस्या छ, खेती गर्नको लागि खेती लाभदायक बिजनेस पनि भएन होइन। मान्छेले व्यापारमा लान्ला, त्यति पनि व्यापार पनि गर्न नसक्ने, रिस्क लिन नसक्नेहरू जागिर खानको लागि विदेश गए होइन। त्यो हेरेपछि के भने हाम्रा युवाहरू सबै बाहिर गए। हामीले किन सकेनौँ भने खेतीमा हुनेहरूलाई रोक्न सकेनौँ। खेती विश्वभरि खेती चाहिँ नि अलिक कमजोर हुँदै गएको। तर यहाँ फाइदा के छ भने गाजा चाहिँ नि नगदे बाली हो। 3टै किसिमले नगदे बाली। एउटा किसिमले नगदे बाली तपाईँको त्यसका सबै चिजहरू जस्तो तपाईँले यसलाई यसको दानाबाट तपाईँले फुड बनाउन सकिन्छ, खाने रोटी बनाउन सकिन्छ, खाने तेल बनाउन सकिन्छ। अरू आहारहरू पशु पक्षीहरूको लागि पालन गर्नुहुन्छ भने आहार बनाउन सकिन्छ। त्यसपछि औद्योगिक युगमा तपाईँले डिजेल बनाउन सक्नुहुन्छ, काठ बनाउन सक्नुहुन्छ, कागज बनाउन सक्नुहुन्छ, कपडा बनाउन सक्नुहुन्छ। गाउँमा चाहिने सबै वस्तुहरू गाजाबाट बन्छ। तपाईँले यसको औषधि संसारभरि निर्यात गर्न सक्नुहुन्छ। औषधिको रूपमा प्रिपरेसन बनाएर पनि सक्नुहुन्छ, यसको एक्सट्र्याक्टको रूपमा त्यसबाट निकाल्ने जुन केमिकल कम्पाउन्ड छ नि त्यो कम्पाउन्ड मात्र पनि तपाईँ निर्यात गर्नु। त्यो औषधि उनीहरूले बनाउँछ। के को लागि माफिया आउँछ भन्नुहोस् त। तपाईँ इलिगल हुँदाखेरि माफिया आयो, लिगलमा कसरी आउँछ? तपाईँले लिगलमा हदै भयो भने के हुन्छ भने तपाईँले जतिको लाइसेन्स लियो भने त्योभन्दा बढी उत्पादन गरेको हुनसक्छ, कर नतिरेको हुनसक्छ। त्यो कुराको लागि त जस्तो अरू प्रणालीमा तपाईँले बेच्ने, किन्ने, खेती गर्ने गर्नु त्यही गर्ने हो नि। वहाँ पनि सबै त कानुनले निर्देशित छैन। यहाँ तपाईँको स्मग्लिङ के हुँदैन। माफिया भनेको त एकदम ठुलो सङ्गठित फोर्सेसहरू जो माफिया भन्ने साथ तपाईँले प्रशासनलाई, राजनीतिलाई, न्यायालयलाई सबैलाई हात लिएर गरेको हो नि त फेरि होइन। त्यस्तो त जुन चिजमा पनि त छ नि। यसमा बढ्ने कुरा आउँदैन। अब सेक्युरिटीको मामलामा के भने सेक्युरिटी कस्तो भने तपाईँको त्यो कम्पाउन्ड जुन बनाउनुहुन्छ नि त्यो फ्याक्ट्रीहरूमा जहाँ तपाईँ निकाल्नुहुन्छ त्यो कम्पाउन्ड, त्यो कम्पाउन्ड निकाल्ने त्यो कम्पाउन्ड धेरै महँगो हुनाले त्यसकोमा चाहिँ सुरक्षा गर्ने हो नि। औषधिको बनाउने फ्याक्ट्रीहरूको सुरक्षा गर्छ नि त सरकारले, गर्दैन। औषधि भनेर त बिक्स पनि हो त्यस्तो सुरक्षा त हुन्छ नि। त्यो सुरक्षा आफ्नै गाडीले पनि गर्छन् र सरकारको गाडीले पनि गरिदिन्छ कि। लिगलै छ, नियम बनाइदिनु पऱ्यो। अहिले के गर्ने भने औद्योगिकलाई केही पनि कुरा भएन होइन। खासै के भने त्यो नसा लाग्ने THC भनेको तत्त्व बढी भएको गाँजालाई तपाईँले औषधि प्रयोजनको लागि कसैले लाइसेन्स लिन्छ भने त्यसलाई बाहेक अरू सर्वसाधारणले लाइसेन्स लिनलाई त्यसलाई यसलाई हुँदैन। तपाईँले गाँजा नै त्यो कमाउँछ। गाँजा त गाँजा हो होइन, सबै त उस्तै हुन्छ। त्यो परीक्षण त गरेर बताउनु सक्नु पऱ्यो कि यो गाँजा यसमा जाने THC सर्टेन पर्सेन्टेज भन्दा कतिले 0.3, कतिले 0.2, कहिले 1% गराएको छ कि विश्वमा। कति राख्ने नेपाललाई गरिदिने हो। वाइल्ड गाँजा जुन जङ्गली गाँजा छ त्योमा चाहिँ नि त्यो नसाहरूले अर्कै नसा त लाग्दैन पनि, कसैले लाग्छ पनि भन्छ होइन। तर त्यो चाहिँ नि के भने तपाईँ फाइबरको लागि सबभन्दा राम्रो कपडा बनाउनको लागि तपाईँले 5 दशकदेखि यो खराब तपाईँ जन्मेदेखि तपाईँलाई खराब भनेपछि अब 50 वर्षको मान्छेदेखि जबसम्म उसको होस् भन्नुहोस् 15 वर्षसम्म उसले बल्ल होस् आयो भन्नुहोस्। 15 वर्षदेखि 50 वर्ष 65 वर्षसम्मको मान्छेको त ब्रेन वास भइसक्यो नि। 65 वर्ष नागेको मान्छेलाई सोध्नुहोस् त, उनीहरू त खान्छ गाउँघरमा बुढाबुढी सबै। कहाँ अपराध गरेछ? दोस्रो कुरा गाँजाको नसा कस्तो भने अपराध नगर्ने नसा हो, शान्ति नसा, आनन्दले एकदम बिन्दास बस्ने नसा। कुनै झगडा गर्न जाने भायोलेन्टली गर्ने पनि होइन। यो खाएर कुनै भयङ्कर ठुलो बिरामी हुने मरिहाल्ने पनि नभएको कारणले त्यो अस्पताल जाने कहिलेकाहीँ के हुन्छ अब धेरै खाइदियो अलिकति काप्ने जस्तो, मुठी ढकढक बढी हुने जस्तो त्यो हेरिकन अब राइट टाइपको गाँजा नखाइदिएपछि त्यस्तो हुन्छ कि। तपाईँले जब तपाईँले भइ गर्नुहुन्छ तपाईँ यस्तो गाँजा यस्तोले खानुहुन्छ यस्तोले जनचेतना हुन्छ। कसैलाई बिरामी पऱ्यो अप्ठ्यारो पऱ्यो भने यो औषधि यहाँ गर्ने, त्यस्ता अस्पताल क्लिनिकहरू पनि खुल्छन्, डाक्टरहरू पनि आउँछन्, हेल्थ वर्कर पनि आउँछन्, जनचेतना हुन्छ। अनि तपाईँले खुला हुन्छ, तपाईँले खानुहुन्छ भने तपाईँ खान्छु भनेर जानुहुन्छ। लुकी चिपी चोरी खानुहुन्न। तपाईँले 5 स्टार होटल 4 स्टार राम्ररी कर तिर्छ भने सरकारले अथवा कुनै लाइसेन्स कम्पनीले उनीहरूले कुन टाइपको गाँजा हो दिएर त्यो भित्र खान मिल्ने गराएर आम्दानी गर्न सक्यो नि। हामीले त खाने मान्छेलाई चेतनाले खाने हो नि, हामीले खाएर बिगारे होइन नि त। त्यो यो गाँजा पनि हुँदैन। त्यो तपाईँको चेतनाले खान्छ भने खानालाई रोक्नु हुँदैन भन्ने पनि छ फेरि। तर कति खाने त? अब खाने त तपाईँको शरीरको हेल्थ हिसाबले गर्नु पऱ्यो भने फेरि मेडिकल कुरा पनि हो। तपाईँ सबै चिज जुन चिज तपाईँले बजारमा देख्नु उत्पादित वस्तु, रकेटदेखि गाडीदेखि सारा कुरा, प्लास्टिकदेखि काठदेखि कपडा जे भन्नुहोस् गाँजाले बन्छ।
गाँजाले इभन ब्याट्री भन्छ 8 अहिलेसम्म सबभन्दा पावरफुल ब्याट्री भनेको हामीले तपाईँले त्यो भित्र हालेको लिथियम ब्याट्री हो मोबाइलमा भएको ब्याट्री सबभन्दा पावरफुल ब्याट्री छ नि यत्रो छ तर त्योभन्दा 8 गुणा बढी गाँजाबाट बनाएको प्रमाणित भएको छ अहिले अझै मार्केटमा आएको छैन एनी टाइम आउँछ बाजा हो यहाँ नेपालमा के रिसर्च के नरिसर्च के रिसर्च गर्ने हैसियत राख्छ यहाँ कसलाई ज्ञान छ के कसलाई रिसर्च गर्नु सबै रिसर्च बाहिर भइरहेछ तपाईँले उसले गरेको रिसर्च युज गरेर पैसा कमाउनु भने हो कि उसले के मापदण्ड राख्छ अमेरिकाले नेपालबाट आयात गर्न चाहन्छ इन्डियाले आयात गर्न चाहन्छ भने उसको मापदण्ड छ नेपालभन्दा राम्रो मापदण्ड इन्डियामा छ त्यो मापदण्डको तपाईँले अरू पनि माल हो भने तपाईँ अदुवा बनायो भने त त्यसै निर्यात गर्न सक्नुहुन्न सुन्तले क्वालिटी त होला नि क्वालिटी यसमा पनि चाहियो कि गाँजाको फुल निर्यात गरेर त त्यो त वेट हुँदैन कि युएनले पनि त औषधिको रूपमा नियमन गरेर गर भन्यो नि त हिजो पो यो कामै नलाग्ने यो एकदमै खतरनाक लागु पदार्थ भनेर राखेको ठाउँमा होइन यो त औषधि हो तर लागु औषधि हो औषधि भएको कारणले यसलाई नियम गरेर नियम बनाएर गर त भनेछ त 2033 सालमा जुन लागु औषध नियन्त्रण ऐन आयो त्यो किन आयो भनेपछि नेपालले 1961 मा चाहिँ युएन कन्भेन्सन पहिलो लागु औषध सम्बन्धी कन्भेन्सन हो 1961 कन्भेन्सन चाहिँ सही गरेको थियो र 1961 कन्भेन्सनले जुन यो खेती सम्बन्धी जुन कुरा छ नि यो चाहे गाँजाको खेती होला अफिमको खेतीहरू होला यसलाई चाहिँ रोक लगाउने या खेती पनि गर्ने हो भनेपछि नियन्त्रित तरिकाले औषधिको रूपमा खेती गर्न पाउने या रिसर्चको लागि खेती गर्न पाउने जुन व्यवस्था गरेको थियो छोरा राष्ट्र जुन जुन छन् तिनीहरूले नै गर्दा यस्ता कन्भेन्सन्सहरू या नीतिहरू आउँछन् होइन र त्यस्ता नीतिहरूलाई चाहिँ अरू देशमा लागू गर्नको लागि तिनीहरू कुनै न कुनै रूपमा तपाईँको या दबाव होला या तपाईँको रिक्वेस्ट होला या कुनै न कुनै किसिमको त्यो प्रभावहरू छ नि त्यो प्रभाव नपर्ने चाहिँ कुरा हुँदैन फेरि यो तपाईँको जस्तै क्यानाडा र तपाईँले सबभन्दा पहिला हामी अमेरिकाको छुट्टै राख्नुपर्छ किनकि होल देशमा खोल्ने चाहिँ दुईवटा देश हुन् के एउटा चाहिँ क्यानाडा हो अर्को तपाईँको साउथ अमेरिकामा उरुग्वे दुईवटा देशले चाहिँ कम्प्लिटली ओपन गरेको छ नम्बर 1 कुरा पुरै देशमा ओपन गरेको दुईवटा मात्रै देश हुन् अमेरिकाको लिमिटेड केही स्टेटमा ओपन गरेको छ तर अमेरिकाको फरक के छ भनेपछि केही स्टेटका केही नगरपालिकाहरूले ओपन गरेका छन् होइन तर फेडरल लले फेरि यसलाई इलिगल भन्छ फेरि फेडरल ल र स्टेट लहरू चाहिँ त्यहाँ आफ्नो आफ्नो यसो फरक डेफिनेसन छ तर दुईवटा देशले खोले तापनि त्यो हामीले के बुझ्नुपर्छ भने तपाईँको त्यसलाई डिक्रिमिनलाइज चाहिँ गरेको छैन फेरि त्यहाँभित्र पनि कडा नियमहरू छन् जस्तै अब 4 या 6 बोटभन्दा बढी व्यक्तिगत कन्जम्सनलाई लाउन नपाउने नम्बर 1 होइन त्योपछि कम्पनीले खेती गर्ने र यसका बेच्ने प्रावधानहरू पनि त्यो पनि अपनाएको छन् कस्तो ठाउँमा बेच्न पाउने र कति ठाउँसम्म लिएर जानुपर्ने या एक ठाउँबाट अर्को ठाउँबाट लिएर जाँदाखेरि पनि स्वीकृति लगायतका यस्ता कडा कडा प्रोभिजनहरू छन् कि त्यसलाई चाहिँ मिसयुज गर्न नहुने चाहिँ युएन कन्भेन्सनलाई रेगुलेट गर्ने भनेको आइएनसिबी हो इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड हो त्यसको रेगुलेटरी बडी होइन त्यसले तपाईँको हरेक चोटि वर्ष 2-2 वर्षमा उसले अब्जेक्सन लेटर चाहिँ पठाइरहेको छ किन खेती गरिरहेछ भनेर उसले अब्जेक्सन गरिरहेछ फेरि होइन खेती अब्जेक्सन गरिरहेछ उसले अर्कोतिर हामीले के बुझ्नुपर्छ भनेपछि हामी त सानो राष्ट्र छौँ कि फेरि अर्काको के भन्छ अर्काको पैसामा हामी डेभलप विकास गर्नुपर्ने अर्काको लोन मागेर ल्याएर तलब खुवाउनु पर्ने देश होइन र दुईवटा दायाँमा ठुल्ठुला देशहरू छन् किनकि इन्डियाको पनि हामीले हेर्यौँ तपाईँको नार्कोटिक पोलिसी एकदम स्ट्रिक्ट छ इन्डियाको पनि त्यति सजिलो छैन इन्डियाको पनि नार्कोटिक पोलिसी भोलिको दिन हामी उनीहरू जस्तो खोज्दाखेरि हामीले त्यो भारी चाहिँ बोक्न भ्याउँछ जस्तो मलाई लाग्दैन एकतिर त्यो भयो होइन तर अर्कोतिर हामीले कुरा गर्ने तपाईँको युएन कन्भेन्सनले फेरि खेती गर्ने बाटो पनि खोलेको छ कि किनकि त्यसको इक्जाम्पल हामीले इन्डियामा पनि हेर्न सक्छौँ होइन जस्तै औषधिको प्रयोगको लागि या तपाईँको रिसर्चको लागि गाँजा खेती या अफिम खेती तोकेरै भनेको छ तपाईँले खेती गर्न पाउनुहुन्छ त्यो होइन तर त्यसको पनि एउटा प्रक्रिया छ तपाईँले आफू खुसी खेती गर्न पाइन्न ऐनमा व्यवस्था आउनु पऱ्यो नेपालको ऐनमा व्यवस्था छ त्यसको कार्यविधि बनाउनु पऱ्यो त्यो तपाईँले स्वीकृति कसरी लिनुपर्छ भनेपछि आइएनसिबीसँग स्वीकृति लिनुपर्ने हुन्छ इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड कि ऊ रेगुलेटरी बडी हो कि उसले आएर निरीक्षण गरेर कसलाई किन्ने हो कसलाई बेच्ने हो कसले किन्ने हो लगायतका जुन ठुलो प्रोसेसहरू छन् किनकि यसो तपाईँ स्टकको कुराहरू आउँछ यसलाई प्रोसेस गर्ने कुराहरू आउला यसलाई तपाईँ क्यारी गर्ने कुराहरू आउला किनकि तपाईँले नेपालबाट यदि अमेरिका औषधिको लागि पनि तपाईँले गाँजा या अफिम तपाईँले पठाउनु लाग्नुभयो भने हवाई जहाजले पनि तपाईँको अग्री गर्नुपर्ने हुन्छ नम्बर 1 कुरा र जुन राष्ट्रमा ट्रान्जिट भएर जान्छ नि त्यो राष्ट्रले पनि अप्रुभल गर्नुपर्ने हुन्छ म दिन्न भनेपछि त्यहाँ डाइभर्सन हुने डर होला चोरी हुने डर हुन्छ नि त नै भने चाहिँ लग्न पाइने त्यसले गर्दा के छ भने जुन मैले भने नि प्रोभिजन छ
तर त्यो प्रोभिजनतिर हामीले हेर्दा हुन्छ र अर्कोतिर समस्या के छ भनेपछि मैले हेरेको समस्या त्यो हामीले डिबेटमा पनि ल्याउनु पर्ने हुन्छ किनकि अफिमका र तपाईँको यो जुन गाँजाको जुन बाई प्रडक्ट छ नि होइन यो क्यानाबिनोइड्सहरू भन्छौँ हामीहरू 113 भन्दा बढी थरीका क्यानाबिनोइड्सहरू छन् नि यो तपाईँ सिन्थेटिक भर्जनहरू पनि आउनु थाल्यो कि अब यो रिस्कले गर्दा यो खेतीको रिस्कले गर्दा स्टोकको रिस्कले गर्दा या क्यारी गर्ने जो रिस्कहरू छ नि यसले गर्दातिर के हुन थाल्यो भने तपाईँको सिन्थेटिक भर्जनहरू ल्याउनु थाले त्यसले गर्दा के छ भनेपछि यो पनि हामीले बुझ्नुपर्ने हुन्छ खेती गर्ने भन्ने खेती गरौँला तर भोलि दिन त्यो खेती नै गाह्रो भएपछि होइन औषधिलाई खेती गरौँ न हामीहरू औषधिलाई खेती गरौँ त्यसमा त कुनै समस्या छैन औषधिलाई खेती गरौँ तर त्यसलाई के छ भनेपछि त्यसलाई प्रोसिडियरहरू डेभलप गरौँ होइन प्रोसिडियरहरू डेभलप गरौँ ऐन व्यवस्था गरेकै छ र त्यसको औषधिको लागि हाम्रो किनकि हामीले फेरि आफू खुसी खेती गर्न पाउँदैनौँ त्यसको लागि इन्टरनेसनल नार्कोटिक बोर्डसँग स्वीकृति लिनु पऱ्यो नि स्वीकृति लिँदाखेरि पनि उसलाई हामीले बजार देखाउनु पऱ्यो कि जस्तै नेपालमा पनि यदि माग छ भनेपछि कति 1 टनको माग छ कि 100 टनको माग छ कि यदि हाम्रो गाँजाको इन्डियामा डिमान्ड छ भने 50 टनको डिमान्ड छ कि डिमान्ड छ भने कुन ठाउँमा डिमान्ड छ त्यसको त्यो समेत राखेर या अमेरिकामा डिमान्ड छ कि होइन त्यो समेत राखेर गर्दाखेरि मात्र के होला अमेरिकाले खेती गरिरहेको छ तर उसले एक्सपोर्ट गरिरहेको छैन इन्टरनेसनल बडीले चाहिँ नगर भएन गइरहेको छ तर उसले के गरिरहेको छ भनेपछि आफै खानुको लागि आफ्नै देशका मान्छेले खानुको लागि गइरहेको छ होइन उसले बाहिर एक्सपोर्ट गर्न पाइँदैन नेपालमा तपाईँले खेती गऱ्यो भने यो धान चामल बेचे जस्तो हुँदैन यो या तपाईँले बाहिर एक्सपोर्ट गर्न पाउनुहुन्न कहीँ समस्या छ यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ जुन हामीहरू सजिलो रूपमा खेतीको कुराहरू गर्छौँ नि समस्या छ यहाँ डर के को हुन्छ भने तपाईँको यो सङ्गठित अपराधीहरूको डर हुन्छ होइन तपाईँको किन योभन्दा पहिला देखिसकेको छ नेपालमा का यो लागुसतको गाँजा चरसकोसमा विदेशी सङ्गठित अपराधीहरू हामीले समातेका पनि छौँ हामीले नोटिस पनि गरेका छौँ त्यसले गर्दा के छ भनेपछि यो खेती गर्ने यसमा अगाडि बढ्दाखेरि धेरै कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ भन्छु अहिले अमेरिकाको तपाईँ यो के भन्छ क्यालिफोर्निया सबभन्दा पहिलो स्टेट हो लिगलाइज गर्ने सबभन्दा बढी रेभेन्यू उठाउने स्टेट पनि त्यही हो र यसले क्यालिफोर्निया ठुलो समस्याबाट जुझिरहेको छ त्यहाँ तपाईँको ठुल्ठुला सङ्गठित अपराधका हजारौँको सङ्ख्यामा ग्याङ्सहरू डेभलप भएका छन् होइन र त्यो मात्रै होइन त्योसँग जोडेका राज्यमा पनि समस्याको रूपमा देखिरहेको छ त्यो ठुलो डिबेट भइरहेको छ त्यो चाहिँ विचार गर्नुपर्छ हामीहरूले यदि बेरोजगारी अन्त हुने भएको भए यो चाइनाले यो ठुलो लेभलमा खेती गर्थेन होला भन्नुहोस् त होइन त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भनेपछि अब कुनै लैलेमा लाग्ने जुन हामीहरूको बानी छ नि कुनै चिज देख्ने त्यो पछि दौड्ने तर हामीले के बुझ्दैन भनेपछि ती कुराहरूमा ठुल्ठुला देशले धेरै रिसर्च गरेका छन् ती कुराहरूमा ठुल्ठुला देशले धेरै ट्रायलहरू गरेका छन् के त्यसले गर्दा के छ भनेपछि उनीहरू जुन चिजको लागि त्यो काम लाग्छ र जुन स्केलमा त्यसलाई खेती गर्नुपर्ने हो त्यही स्केलमा राखेर खेती गर्छन् तिनीहरूले त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ जुन हामीले सोधिरहेको छौँ नि उत्पादन गरेर बाहिर पठाएर चाहिँ खेती गर्न यो के भन्छ फाइदा हुन्छ जुन भनिन्छ नि एक्सपोर्ट चाहिँ कसैले गर्दैन गाँजा बन्द नगर्न खोज्दाखेरि चाहिँ राजा वीरेन्द्रलाई तेरो राज संस्था नै समाप्त गरिदिन्छु भनेर लेखेको लिखित पत्र विकिलिक्स भन्ने एउटा जाने जुन अन्तर्राष्ट्रिय सञ्चार माध्यम छ त्यसले सार्वजनिक गरेको विषय छ तर अहिले चाहिँ कस्तो भयो त भन्दाखेरि त्यही युएन जसले चाहिँ लागु औषध भनेको थियो उसको एउटा शाखाले नै यो चाहिँ 98% औषधीय वनस्पति रहेछ भनेर चाहिँ उसले भनिसकेको अवस्था छ उसले गाँजा गलत हो भनेर कसैले भन्छ भने त्यो एकदम लो लेभलको कुराकानी भयो गाउँमा चाहिँ हामी सबैलाई चाहिँ जानकारी छ कि विभिन्न गाँजालाई कसरी चाहिँ औषधिको रूपमा प्रयोग गर्ने भनेर हाम्रो गाउँमा त्यो ज्ञानहरू चाहिँ पहिलेदेखि रहेछ त्यो वेदबाट आयुर्वेदबाट आएको ज्ञान गाउँमा चाहिँ एउटा परम्परा बनेर चाहिँ बसेको रहेछ त्यस कारणले चाहिँ हामीले के देख्नु पऱ्यो त भन्दाखेरि संसारले नै गाँजालाई चाहिँ अहिले चिनिसक्यो र संसारका 65वटा राष्ट्रको अर्थतन्त्रको मेरुदण्डको रूपमा चाहिँ गाँजा अहिले उपभोग भइरहेको छ जसले हामीलाई प्रतिबन्ध लगाए त्यसको चाहिँ अमेरिकामा 46वटा स्टेटमा गाँजा फुकुवा भइसक्यो 4वटा जाने स्टेटमा जाने भारतमा गाँजा फुकुवा भइसक्यो र संसारभरि थाइल्यान्ड लगायत अब जर्मनीले खोल्न खोज्दैछ सबले खोल्न खोज्दैछ तर सबभन्दा बढी भ्यालुएबल चिज हामीसँग छ हाम्रो ब्रान्ड चाहिँ विभिन्न ठाउँमा हिमालयन हेसिसको नाममा युरोपमा अहिले पनि बिक्री भइरहेको छ तर चाहिँ हामी कहाँ प्रतिबन्ध छ यहाँ हामी कहाँ 10,000 देखि 20,000 रुपियाँ प्रति किलो चाहिँ गाँजा अहिले चाहिँ बिक्री भइरहेको होला त्यही गाँजा बम्बई जाँदाखेरि चाहिँ 1 किलोको चाहिँ 8 लाख रुपियाँ छ त्यही गाँजा युरोप पुग्दाखेरि त्यसको मूल्य 15 लाख छ
भनेपछि चाहिँ नेपाली किसान कति मारमा छौँ, नेपाल कति मारमा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। संसारमा विभिन्न खाद्य सामग्रीहरूमा गाँजाको प्रयोग हुन्छ, तर 2033 सालसम्ममा हामी कहाँ 30 वटा गाँजा बेच्ने पसलै थियो। यहाँबाट जाने विभिन्न रेस्टुरेन्टमा जाने विभिन्न खाद्यान्नमा त्यसको प्रयोग हुन्थ्यो। त्यही मेनु यहाँबाट कपी भएर अहिले संसारभरि गइरहेको छ, तर जहाँ जन्मदाता थियो त्यहाँ प्रतिबन्ध लगाइएको छ। गाँजाबाट जाने क्यान्सर, अल्जाइमर लगायतका तमाम रोगहरू चाहिँ ठिक हुन्छन् भन्ने कुराको प्रमाण हामीसँग 350 वर्षको लिखित इतिहास भएको सिंहदरबार वैद्यखानासँग त्यहाँ सुरक्षित छ। अहिले जुन भेग्रा नामको औषधि बजारमा बिक्री भइरहेको छ त्यो 200 वर्ष अगाडि भोग्य सुन्दरीको नाममा गाँजाबाट हामी कहाँ निर्माण भइरहेको थियो। अहिले भेग्राको मार्केट कति होला र जाने हामी कहाँ त्यो गाँजा प्रतिबन्ध नभएको भए यो भेगराको जन्मै हुँदैन थियो, हामीले कति पैसा आर्जन गर्थ्यौँ। परम्परागत ज्ञानको आधारमा गाँजा खोल्ने दिशामा नेपाल गयो भने यो चाहिँ हाम्रो विश्वगुरु राष्ट्रको जुन गरिमा छ नि नेपालको हो त्योसँग पनि जोडिएको छ। नेपालको राष्ट्रिय झन्डासँग पनि यो विषय जोडिएको छ, किनभने संसारमा सबभन्दा पुरानो झन्डा नेपालको मानिन्छ। यसको लिखित इतिहासै 20,000 वर्षको छ। भनेपछि त्यो संसारमा सबभन्दा पहिलो कपडा चाहिँ गाँजाबाट बनेको थियो भने गाँजा सेवन गर्दाखेरि पनि गाँजा सेवन गरेर एउटा पनि मान्छे संसारमा मरेको रेकर्ड कहीँ पनि दर्ज छैन अहिलेसम्म। हरेक वर्ष रक्सी सेवन गरेर 75 लाख मान्छेहरूको मृत्यु हुन्छ। 55 अरबको रक्सी हरेक वर्ष नेपालले चाहिँ आयात गर्छ। अहिले नेपालमा गाँजा मेडिकल पर्पजको लागि गैर कानुनी छैन, तर आवश्यक कार्यविधि नभन्दा उत्पादन हुन सकिरहेको छैन। चिकित्सा प्रयोगको लागि वैधानिक गर्नुपर्छ भन्नेमा करिब सबैको एकै मत देखिन्छ। युएनले पनि मेडिकल पर्पजको लागि गाँजा प्रयोग गर्ने बाटो खोलेकै छ। औद्योगिक प्रयोगको लागि गाँजा खोल्नुपर्छ भन्ने पनि ठुलो मत छ। औद्योगिक उत्पादन गरेर विभिन्न सामानहरू विश्व बजारमा बेच्न सकिने अवस्था पनि देखिन्छ, तर गाँजाको मनोरञ्जनात्मक प्रयोगको लागि भने विवाद देखिन्छ। उच्च आर्थिक मूल्य भएको गाँजाको प्रयोग र उत्पादनलाई वैधानिकीकरण र व्यवस्थापन गर्ने विषयमा तपाईँहरूको बुझाइ के रहेको छ कमेन्टमा उल्लेख गर्नुहोला। यस विषयमा अझै विस्तृतमा जान्न चाहनुहुन्छ भने हामीले यस एपिसोड तयार पार्दा रिसर्च गरेका विभिन्न सामग्रीलाई तल डिस्क्रिप्सनमा राखेका छौँ, त्यहाँ गएर अध्ययन गर्न सक्नुहुनेछ। हामीले बनाएको यो भिडियो मन परेमा र आगामी दिनमा यस्तै रिसर्च बेस्ड भिडियो हेर्नको लागि खोजको युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा लाइक, फलो, सेयर र सब्सक्राइब गरेर जोडिदिनु हुन अनुरोध गर्दछौँ।